अभिमानी छाने जेउबा ज्ञानेन्द्र साईलाई पनि भने राष्ट्रियताको संवेदनशील विषय हो यो एमसीसी भन्दा पनि खतरनाक कुरा हो यसको विषयमा लेट्स डिबेट भन्दा होइन सबैले नागरिकता पाउनु पर्छ भनेर उहाँहरूले यसको गम्भीरता नबुझेर हो वा विदेशी प्रभावमा रहेरै हो यो विषयलाई अन्डर एस्टिमेट गर्नुभयो मेड इन इन्डिया छविका उता बिहारमा जन्मिएर बुवाभन्दा चाँडो नागरिकता प्राप्त गरेका राजेन्द्र महतो र हिन्दुस्तानमै जन्मिएर भारतमै जन्मिएर उतैको शिक्षा दीक्षा प्राप्त गरेर रहस्यमय तरिकाले नेपाली राजनीतिमा आएका महन्त ठाकुरहरूको यो गेम प्लानलाई चकनाचुर बनाऊ हिजो लोडर चलाउने राजेन्द्र महतोहरू आज कति पावरफुल हुँदैछन् पोजिसनमा पुगे अब राहुल गान्धीको रगत नेपालमा आयो भने इन्डियामा त वेटिङ प्राइम मिनिस्टरको लिस्टमा छ सीमामा काँडे तार वा पर्खाल अथवा भिसा पासपोर्ट नलगाइकन तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रावधान लिनु हो भने यो देशमा देशभक्त होइन भोलि राजेन्द्र महतो ब्रान्डका मान्छेले महन्त ठाकुर ब्रान्डका मान्छेले चुनावमा जित्नेछन् र सिधै राष्ट्रपति वा प्रधानमन्त्री हुनेछन् यसको म तपाईँलाई किन भन्छु भने चुनावमा त मतदानको आधारमा टाउको गनेर सङ्ख्याबलको आधारमा तय हुन्छ मत परिणाम त्यस कारणले गर्दाखेरि यो देशको सार्वभौम सत्तालाई यो देशको अस्तित्वलाई हामी जननी जन्मभूमि स्वर्गादपी गरी यसी मदरान मदरान आर्कट देठावन हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्नेहरूले यो देशको सार्वभौम सत्तालाई जुवाको खालमा राख्न सक्दैनौँ 63 आन्दोलनपछि मकै भटमास चक्लेट बाँडेसर लाखौँ लाखलाई बिना योजना नागरिकता बाँडियो भनिन्छ अहिले यो देशमा नक्कली नागरिकताधारी मात्रै 40 लाखभन्दा बढी छन् हामीले आशा गरेका थियौँ प्रधानमन्त्रीज्यूसँग अलिक उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकताको जति जम्मै क्यान्सल गराएर नक्कली नागरिकताधारीलाई जेल हाल्नुहोस् नम्बर एक यसले भन्न खोजेको कुरा के छ भने यसले भनेकै कुरा के हो भने नेपाल भन्ने देशमा दुईवटा अरू देश छ अरे एउटा मधेस छ अरे अर्को नेपाल छ अरे पहाड छ अरे भन्ने बित्तिकै उसले भोलि नेपालमा जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर कमसेकम तराईमा फिजीमा महेन्द्र चौधरी वा मोरसिसमा भारतीय मूलको प्रधानमन्त्री बनाए जस्तै नेपालमा राष्ट्रपति वा प्रधानमन्त्री विदेशी मूलको बनाउने यो खेल हो नम्बर एक नेपालको केन्द्रीय सत्ता कब्जा गरेर जनमत सङ्ग्रह दिइसकेपछि अन्तत यस्तो घातक नतिजा कि मधेस अब यो देशमा बस्न चाहँदैन भनेर छुट्टै देश एउटा बफर स्टेट बनाउने त्यो बफर स्टेट किन बनाउने भने चाइना हान्नको लागि ककपिट बनाउन पश्चिमाले चाहेको छ हो प्रधानमन्त्रीज्यूले अहिले नरवाणेलाई भारतीय सेनाको मानार्थ सेनापतिको उपाधि दिएर भारतसँग सम्बन्ध विस्तार गर्दै हुनुहुन्छ तपाईँले डिस्टर्ब नगरिदिनुहोस् भनेपछि मैले के भने भने म ओठमा भोटे तालचा लगाउनेवाला छैन यो देशको महान भूगोल कालापानी लिम्पिया धुरा भारतको हो भनेर बोल्नेलाई नेपाली वर्दीको मानार्थ सेनापति दिनु हुँदैन बरु मलाई महिनौ थुन्नुहोस् भनेर मैले आफूलाई सहर्ष तयार गरी परिणामस्वरूपमा 5 दिन चिसो खोरमा जाकिएको हिरासतमा गएको तपाईँलाई थाहा छ आमा र बाबुको पहिचान नभएको तर नेपालमा फेला परेको नाबालक बाबुआमाको पहिचान नखुलेसम्म वंशज र उपधारा 5 बाबुको ठेगान नभएको तर नेपाली आमाबाट जन्मिएको सन्तानमा पनि वंशजकै आधारमा नागरिकता दिने उल्लेख छ अरू विषयमा राष्ट्रिय सङ्घ नेपालमा व्यवहार विषय फेला परेको आमा बाउको पहिचान नभएको भन्ने बित्तिकै युपी बिहार युरोप अमेरिकाबाट बाबुआमाले छोडेर गएका सन्तानहरू कति यहाँ व्यवहार विषय रहस्यमय तरिकाले फेला पर्वान् 5 लाख 10 लाख ती सबै नागरिकता चक्लेट बाँडे झैँ अनि त्यसपछि बर्थडे गिफ्ट दिए झैँ मकै भटमास बाँडे झैँ तपाईँ बाँड्न सक्नुहुन्छ यो देश के हुन्छ वंशजको नागरिकता प्राप्त नगरिकन नपाउने 5 पद छन् नेपालमा राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री सभामुख सेनापति अनि प्रधान न्यायाधीश यो 5-6 पद जो नेपालको वंशजले मात्रै प्राप्त गर्छ त्यो सजिलै नेपाली आमाबाट जन्मिएको सोनिया गान्धी केवल इटालियन भएको हुनाले उनी त्यहाँको प्राइम मिनिस्टर हुन सकिनन् बहुमत प्रचण्ड बहुमत पाउँदा पनि उनले आफ्नो एउटा सामान्य मामुली एउटा कारिन्दा जस्तो मान्छे मनमोहन सिंहलाई लगाएर प्राइम मिनिस्टर बनाइन् खबरदार नेपाली आमाबाट जन्मिने अनि त्यसपछि बाउको नामलाई गुपचुप राखेर बनाइने अथवा नेपाली आमाबाट जन्मिएका विदेशी ज्वाइँका नेपाली भान्जा भान्जीलाई यो देशको राष्ट्र प्रमुख प्रधानमन्त्री बनाउने षड्यन्त्र यो नागरिकता अध्यादेश वा विधेयकमा आउँदैछ यो विरुद्ध जागौँ भन्दा होइन सबैले नागरिकता पाउनुपर्छ भनेर उहाँ हिँड्नु भएको छ उहाँले यो देशको सार्वभौम सत्तालाई यो देशको अस्तित्वलाई हामी जननी जन्मभूमि स्वर्गादपी गरी यसी मदरल्यान्ड मदरल्यान्ड आर्कट देट हेभन हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्नेहरूले यो देशको सार्वभौम सत्तालाई जुवाको खालमा राख्न सक्दैनौँ
नमस्कार आदरणीय दर्शकबिन यहाँहरुले फ्रेममा देखिसक्नु भयो युवा राजनीतिज्ञ पुण्य गौतम पुण्य जी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत धेरै धेरै धन्यवाद एजबी जी तपाईलाई म हृदय खोलेर धन्यवाद दिन्छु र खबर नेपाल टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु पुण्य जी अहिले नेपालको राजनीतिक स्थिति अत्यन्तै भयावह स्थितिमा छ जनताहरु भोगभोगे सडकमा छन् खाना नपाएको अवस्था छ भने अहिलेका पोलिटिकल लिडरहरुलाई यसको कुनै चासो नै छैन मानौ उहाँहरु खुशीको चलखेलमा लागिरहेको अवस्था छ यसो हुँदाहुँदै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली फेरि एकचोटि प्रधानमन्त्री हुनुभयो उहाँ तेस्रो पटक प्रधानमन्त्री हुनुभयो यसो गर्दै गर्दा अहिले फेरि एक अध्यादेशको कुरा उठिरहेको छ यो अध्यादेश के हो यो अध्यादेश अहिले जारी गर्नु जरुरी थियो कि यसभित्रको रहस्य के हो पुण्यजी तपाईँले चाहिँ यसलाई चाहिँ चिरफार गरिदिनु होला अब प्रधानमन्त्रीज्यूलाई बेला बेलामा बेनिफिट अफ डाउट दिएकै हुँ नरवाणीको भिजिटपछि केही गतिलो काम गरिदिनुहोस् भनेकै हुँ र हामीले वास्तव भन्यो भने महाकाली सन्धिपछि एकदमै आशंका गरेको प्रधानमन्त्री जसलाई हामीले सम्माननीय भन्यौँ चुच्चे नक्सा जारी गरेपछि किताबमा छापौँ यसलाई प्रकाशित गरौँ भन्दा पनि रको चिफ नेपाल आइसकेपछि यी सब कुराहरू होल्डमा गयो किताबमा नक्सा छापिएन त्यसपछि हामी भरमार शङ्का गर्न थाल्यौँ यतिखेर मलाई जनताको मदन भण्डारीको आवश्यकता बोध भएको छ जसले प्रधानमन्त्री भन्ने तुच्छ पदलाई त्यति महत्त्व दिनुभएन राष्ट्रियताको अगाडि सायद टनकपुर सन्धिमा लाछाप लगाएको भए जनताको पेट मदन भण्डारी आजीवन प्रधानमन्त्री पनि हुन सक्नुहुन्थ्यो चिनबाट फर्किसकेपछि जनताको पेट मदन भण्डारीले देशको सार्वभौमिकता राष्ट्रियता अखण्डतालाई दरोखरो बनाउने एउटा योजनाका साथ अगाडि बढिरहेको बेला 2050 साल जेठ 3 गते उहाँको अस्वाभाविक र रहस्यमय ढङ्गले दासढुङ्गा दुर्घटना मार्फत जीवन समाप्त पारियो त्यसपछि हर हमेसा जनता कम्प्रेट मदन भण्डारीको चेहरा हाम्रो अनुहारमा आउँछ र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु अब सिधै पोइन्ट बजाउँ के आवश्यकता थियो यतिखेर प्रधानमन्त्रीज्यूलाई चोर ढोकाबाट जस्केलाबाट जसपा जसले राष्ट्रघाती देशद्रोही मालताल बोकेर बहुराष्ट्रिय राज्यको वकालत गर्दै यो राष्ट्रको विखण्डन गर्ने एउटा मिसन बोकेर ग्रान्ड डिजाइन बोकेर अगाडि बढिरहेको छ उसलाई सत्ता टिकाउनको निम्ति देशलाई नै जुवाको खालमा राखेर राष्ट्रघाती लेन्डुप दोर्जेवादी प्रावधान सहितको यो नागरिकता अध्यादेशलाई राष्ट्रपतिको टेबलमा पुर्याएर त्यसलाई पास गराउन खोज्नुको उद्देश्य के हो तपाईँ नियतमा जानुहोस् जस्तो त्यसको विषयमा म त तथ्य र प्रमाणसहित बोल्ने मान्छे यो चलखेल तब भयो पञ्चायती शासनकालमा राजा महाराजाहरूले भारतको आशीर्वाद प्राप्त गर्नको निम्ति 2036 सालको जनमत सङ्ग्रह जिताइदिने नाममा सूर्यबहादुर थापाले एउटा राष्ट्रघाती सम्झौता गरेका छन् त्यतिखेर यो ओपन बोर्डरको फाइदा उठाएर जति पनि नेपालमा आए इन्डियनहरू तिनीहरूलाई खुकुलो नागरिकता नीति बनाएर भट्टाभट्टी चक्लेट र मकै भटमास बाँडे जस्तै नागरिकता बाँडियो जबकि ओपन बोर्डर भएको हाम्रो देशमा त नागरिकता पोलिसी अत्यन्तै रिजिट हुनु पर्थ्यो हाम्रो कन्जर्भेटिभ हुनु पर्थ्यो हामी नागरिकताको सम्बन्धमा त भारतभन्दा बढी टाइट हुनु पर्थ्यो तर अहिले हेर्नुहोस् विश्वमा सबैभन्दा खुकुलो नागरिकताको प्रावधान नेपालमा छ र भारतको एउटा कुण्ठा वा हिन्ताबोध के हो भने उसले 2007 सालपछि त्रिभुवन जस्तो कमजोर कामचोर लम्पट भारत परस्त राजालाई हातमा लिएर सरदार वल्लभ भाइ पटेलले त भनेका थिए अब भारतमा एउटा प्रान्तको रूपमा यसलाई मिलाइदिउँ र त्रिभुवनमा राष्ट्रपति घोषणा गरौँ भन्ने उनीहरूको प्लान रहेछ धन्न नेपालको भाग्य र चाइनाको साथले गर्दाखेरि र त्रिभुवनको असामयिक अवसानले गर्दा र सरदार वल्लभ भाइ पटेल जसले कर्के नजर नेपालमा लगाए उनको अवसानले गर्दा त्यो गेम प्लान चकनाचुर भयो तर उसको एउटा हिन्ताबोध र कुण्ठा के हो भने नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न महान राष्ट्रको रूपमा सदियौँदेखि लाखौँ वर्षदेखि अस्तित्वान हुनु उसको लागि सबैभन्दा ठुलो मुटुको किलो जस्तै भयो र उसले योजनाबद्ध रूपमा नेपालको अस्तित्वलाई समाप्त पार्नको निम्ति चलखेल गरिरहेको छ खास गरी इन्डो वेस्टले भारत पश्चिमा शक्ति त्यसको निम्ति कम्मर कसेर लागेका छन् र यो तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु कि 63 को आन्दोलनपछि मकै भटमास चक्लेट बाँडेसर लाखौँ लाखलाई बिना योजना नागरिकता बाँडियो भनिन्छ अहिले यो देशमा नक्कली नागरिकताधारी मात्रै 40 लाखभन्दा बढी छन् हामीले आशा गरेका थियौँ प्रधानमन्त्रीज्यूसँग अलिकति म तपाईँलाई पोइन्टमा आउन चाहन्छु रोहिङ्गा पनि थपिएको छ नाना थरी अब तिब्बेटियन रिफ्युजीहरूको पनि हामीलाई टेन्सन छ नजाने भोलि कहाँ कहाँबाट आउने हो र त्यसपछि हामीले त के आशा गरेका थियौँ भने जस्तो यो देशका अत्यन्तै प्रमिनेन्ट देशभक्त फिगरहरू
जस्तो साथी बहादुर भण्डारी म अब आनन्दराम पौडेलजी सूर्यनाथ उपाध्याय बुद्धिनारायण श्रेष्ठ जस्ता व्यक्तित्वहरूले प्रधानमन्त्रीलाई गएर पटक पटक भन्यौँ पनि हामीले त्यतिखेर के भनेका थियौँ भने तपाईँले तिनवटा काम गर्नुभयो भने जनता कम्प्रेट मदन भण्डारीको भन्दा बढी उचाइ तपाईँले चुम्नुहुन्छ र यो देशले तपाईँलाई लाखौँ वर्षसम्म सेल्युट गर्नेछ। एक, तपाईँले उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकताको जति जम्मै क्यान्सल गराएर नक्कली नागरिकताधारीलाई जेल हाल्नुहोस्, नम्बर एक। नम्बर दुई, तपाईँले बोर्डर सिल्ड गर्न सक्नुहुन्छ भने जसरी डोनाल्ड ट्रम्पले मेक्सिकोबाट अपराधीहरूलाई ढिम्किन पनि दिँदैनौँ, हामी बोर्डरमा पर्खाल लगाउँछौँ भनेका थिए, तपाईँ सक्नुहुन्छ पर्खाल लगाउनु, होइन भने पनि काँडे तार लगाउनुहोस्, होइन भने पनि सीमा रेगुलेट गर्नुहोस्। हामीले सन्त नेता भनेर मलाई हजुरलाई रोकिहाल्नु अहिले, जस्तै मेक्सिको बोर्डरमा छ नि पुनेजी, त्यहाँ चाहिँ त्यो वालै नलागे पनि, बोर्डरै नलागे पनि त्यो अमेरिकनको त्यस्तो एउटा सैनिकहरू छ क्या, त्यहाँ चाहिँ सिधा ठोक्छ क्या, सिधा गोली ठोक्छ होइन, त्यहाँ चाहिँ सिसी क्यामेराहरू छ भनेर त्यसमा चाहिँ त्यसमाथि पनि अहिले चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ भन्नुभयो, तर त्यो चाहिँ लागू गर्नु त भएन, तर उहाँले इस्यु त्यही इस्यु उठाएर चाहिँ राष्ट्रिय इस्यु उठाएर चाहिँ उहाँको राष्ट्रपति हुनुभयो भन्नुभएको अवस्था थियो। भनेपछि जस्तै युएसएले त्यस्तो चाहिँ एउटा सेक्युरिटीहरू हाई गरेको छ, त्यहाँ उहाँको जरुरत नभए पनि गरिरहेको अवस्था थियो भने नेपालमा त कहाँको सिसी क्यामेरा भयो, कहाँ तार छ, भनेपछि यो कारणले नै अहिले नेपाललाई चाहिँ एकदमै अति नै कठिन परिस्थिति छ नेपाल। जस्तै विदेशीको हस्तक्षेपहरू भयो, अहिले चाहिँ खाली खुट्टा चप्पल लगाएर चाहिँ नेपाल छिरहेको अवस्था तपाईँले भन्दै हुनुहुन्थ्यो अघि नै, जस्तै इन्डियनहरू चाहिँ पहिला छिरहेको अवस्था हो भने अहिले त रोहिङ्गाहरू पनि आइरहेको छ, भनेपछि यो देश कति खतरनाक छ भन्ने कुरा यसरी पनि स्पष्ट हेर्न सकिन्छ। आजको डिबेट निकै गम्भीर हुनेवाला छ, अलिकति लामो भयो भने पनि तपाईँले आपत्ति नमान्नुहोस्, किनभने शिरदेखि पाउसम्म हामीले विषयवस्तुलाई छरङ्ग पार्नुपर्छ, जनतालाई बुझाउनुपर्छ। मैले यो विषयमा रवि लामी छानेज्यू र ज्ञानेन्द्र साईलाई पनि भने, राष्ट्रियताको संवेदनशील विषय हो यो, MCC भन्दा पनि खतरनाक कुरा हो, यसको विषयमा लेट्स डिबेट भन्दा होइन सबैले नागरिकता पाउनुपर्छ भनेर उहाँहरूले यसको गम्भीरता नबुझेर हो वा विदेशी प्रभावमा रहेरै हो यो विषयलाई अन्डरस्टिमेट गर्नुभयो। तर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, आज यो देश कुन अवस्थामा छ, हामी के गरिरहेका छौँ, जस्तो यो देशलाई जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर फिजीमा महेन्द्र चौधरी टाइपको शासकलाई जब त्यहाँको शासन सत्तामा रहने अवसर दिनुभयो, त्यसै गरी नेपालमा नयाँ महेन्द्र चौधरीलाई, नयाँ महेन्द्र चौधरीलाई दिन्छु, जस्तो एब्सोल्युट एकदम निरपेक्ष रूपमा देशको कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित भनेका छौँ नि हामीले, राष्ट्रपति वा प्रधानमन्त्री, याद गर्नुहोला मित्र, यो देशमा नक्कली नागरिकहरूको नागरिकता खारेज नगरेसम्म सीमामा काँडे तार वा पर्खाल अथवा भिसा पासपोर्ट नलगाइकन तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रावधान लिनुभयो भने यो देशमा देशभक्त होइन, भोलि राजेन्द्र महतो ब्रान्डका मान्छेले, महन्त ठाकुर ब्रान्डका मान्छेले चुनावमा जित्नेछन् र सिधै राष्ट्रपति वा प्रधानमन्त्री हुनेछन्। यसको म तपाईँलाई किन भन्छु भने, चुनावमा त मतदानको आधारमा टाउको गनेर सङ्ख्याबलको आधारमा तय हुन्छ मत परिणाम, त्यस कारणले गर्दाखेरि कतै यो एजेन्डालाई एकदमै हाई लेभलमा उठाउनेहरू भारतीय दलाल त होइनन्, कार्यकारी प्रत्यक्ष चाहियो भन्ने यस्तो शङ्का छ, किनभने आज नहोला 10-20 वर्षपछि यो कुरा हुन्छ, किनभने भोलि नेपालको 10-15 वर्षपछि नेपालको जनसङ्ख्या 6 करोड भयो मान्नुहोस्, 5 करोड भयो, त्यसमा नेपाली 2 करोड, भारतीय वा पश्चिमा मुलुकका 3 करोड भयो भने यो देशको सार्वभौम सत्ता घुम्यो कि घुमेन, हेर्दा हेर्दै प्रत्यक्ष निर्वाचित भन्नाले उनीहरूकै मान्छे जित्छन्। अनि अर्को खतरनाक कुरा के भने, यो जसपा भन्ने शक्ति जो भाजपाको पिटिम जस्तो देखिन्छ, त्यसको ब्रान्ड जस्तो देखिएको छ र यसको कुनै पनि राष्ट्रवादी एजेन्डा छैन, र यसले भन्न खोजेको कुरा के छ भने, यसले भनेकै कुरा के हो भने, नेपाल भन्ने देशमा 2 अरू देश छ अरे, एउटा मधेश छ अरे, अर्को नेपाल छ अरे, पहाड छ अरे, भन्ने बित्तिकै उसले भोलि नेपालमा जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर कमसेकम तराईमा जनसङ्ख्याको हिसाबमा उसको बहुमत बनाएर आन्दोलन गर्नेवाला छ, सिके राउतहरू समेत मिलेर, र क्याटलोनियाले स्पेनबाट छुट्टिनको लागि जसरी जनमत सङ्ग्रह गरेको थियो, सौभाग्यवश स्पेनले एउटा कडा पहल लिएर त्यो लागू हुन दिएन, तर इतिहासमा कस्ता दुर्दान्त घटना भएको छ तपाईँले हेर्दा हेर्दै, इस्ट टिमोर 1999 सनाना गुजमाहरूको नेतृत्वमा जनमत सङ्ग्रह गरेर कहाँबाट छुट्यो, इन्डोनेसियाबाट, जहाँ हिन्दू बाहुल्य जनसङ्ख्या ठुलो छ। त्यसै गरी अर्को कुरो तपाईँलाई थाहा छ, दक्षिणी र उत्तरी सुडान टुक्रिनुको पछाडि पनि जनसाङ्ख्यिक हिसाबले पश्चिमाहरूले चलखेल गरेर जनमत सङ्ग्रह गरेर टुक्राए,
युगोस्लाभिया को इतिहास के हो सर्बिया मन्टिनेग्रो मेसेडोनिया बोस्निया हर्जगोभिना मा त्यो देश टुक्रिएको टुक्रिएन त्यसैगरी हेर्दा हेर्दै इतिहासमा आज तपाईले त्यसको युगोस्लाभियाको कुनै नक्सा छैन एक कुनै समय जोसेफ ब्रज टिटोले नेतृत्व गरेको मार्सल टिटोले नेतृत्व गरेको त्यो देश आज इतिहासमा छैन र नक्सामा छैन अनि अर्को कुरा पनि म तपाईलाई के भन्न चाहन्छु भने याद गर्नु होला मित्र कि तपाईले पॉइंट टु बी नोटेड जस्तो कि स्कटल्यान्डमा पनि त्यस्तै समस्या देखिएको थियो धन्न टर्यो त्यहाँको जनमत संग्रहालयले एउटा संकट धन्न टार्यो नत्र त्यो स्कटल्यान्ड पनि टुक्रिसकेको थियो यो विषयमा तपाईलाई थाहा छ त्यसै गरी अर्को देशको उदाहरण म तपाईलाई दिन चाहन्छु इथियोपियाबाट इरिट्रिया यस्तै जनमत संग्रहको आधारमा टुक्रिएको हो जनसांख्यिक हिसाबले यसमा के छ भने नि सर तपाईले बुझ्नुपर्ने कुरो हो यो मधेसवादी शक्तिले राइट टु सेल्फ डिटर्मिनेसनको कुरा गरिरहेका छन् आत्मनिर्णयको अधिकार त्यसलाई संवैधानिक व्याख्या कसरी गरिदिएछ भने नि युनाइटेड नेसनको चार्टरमा के लेखिएको छ भने राइट टु सेल्फ डिटर्मिनेसन अर्थात् आत्मनिर्णयको अधिकार भनेको जसरी श्रीमती वा श्रीमानले एकअर्कासँग मिल्न नसकेपछि डिभोर्स हुन सक्छ त्यसै गरी राज्यहरू पनि त्यो देशमा म यो देशसँग मिलेर बस्न सक्दिनँ भन्यो भने त्यसले भोलि हिमालले भन्ला पहाडले भन्ला तराईले भन्ला त्यो देशसँग सेपरेट हुन अलग हुन टुक्रिन पाउँछ त्यो पनि जनमत सङ्ग्रहको आधारमा वा विद्रोहको आधारमा हो अब तपाईँले ख्याल गर्नुपर्छ यो सब खेल किन भएको छ नवजात संविधानलाई सिजरिङ गरेर निर्वाचन क्षेत्र चाहिँ जनसङ्ख्याको आधारमा तय गराउन किन खोजिएको छ सूर्यबहादुर थापाको पालादेखिको ग्रान्ड डिजाइन राजा महाराजाहरूको पालाकोदेखिको ग्रान्ड डिजाइन अहिले महन्तहरूले किन अगाडि बढाइरहेका छन् भन्ने कुरोको पछाडि रहस्य के हो भने पर्दाभित्रको खेल दुई एउटा नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रावधान ल्याएर नेपालीहरूलाई नै अल्पसङ्ख्यामा राखेर फिजीमा महेन्द्र चौधरी वा मोरसिसमा भारतीय मूलको प्रधानमन्त्री बनाए जस्तै नेपालमा राष्ट्रपति वा प्रधानमन्त्री विदेशी मूलको बनाउने यो खेल हो नम्बर एक नेपालको केन्द्रीय सत्ता कब्जा गरेर अनि सबै संसदै कब्जा गर्ने उनीहरूको गेम प्लान दोस्रो गेम प्लान के हो भने त्यो असफल भयो भने पनि दस वर्षभित्र मधेसमा नेपालीहरूलाई पूर्णतया तराईमा जबकि मधेस भन्ने त्यसको कुनै स्वतन्त्र अस्तित्व भएको छैन तराई नै हो त्यो त्यसलाई चाहिँ पुरै बिहारीहरू युपीका मान्छे विदेशी भरिभराउ गरेर अन्तत अब हामी यो नेपाल भन्ने देशमा भन्न चाहँदैनौँ वि फ्रान्सिस फुकुयामाको स्टेट बिल्डिङको तपाईँको मल्टिनेसनल नेसनको अपव्याख्या गरेर बहुराष्ट्रिय राज्यको अपव्याख्या गरेर आन्दोलन चरम बनाउने सिके राउतदेखि महन्त ठाकुरहरू सबै एक ठाउँमा आउने इन्डो वेस्ट पश्चिमा शक्तिले त पहिल्यैदेखि लगानी गरेको छ इन्डियाले पनि फर्टाइल ग्राउन्ड बनाएको छ परेड ग्राउन्ड द्वन्द्वको बनाइसकेपछि यति हालकाल बनाउने तराईमा कोही सशस्त्र हतियारधारी कोही शान्तिपूर्ण आन्दोलन भनेर सदन सडक र जङ्गलबाट तबा हाय तबा बनाएर नेपालको केन्द्रीय सत्ता सङ्घीय सरकारलाई जनमत सङ्ग्रह माग्ने जनमत सङ्ग्रह दिनु पऱ्यो जनमत सङ्ग्रह दिइसकेपछि अन्तत यस्तो घातक नतिजा कि मधेस अब यो देशमा बस्न चाहँदैन भनेर छुट्टै देश एउटा बफर स्टेट बनाउने त्यो बफर स्टेट किन बनाउने भने चाइना हान्नको लागि ककपिट बनाउन पश्चिमाले चाहेको छ हो होल ग्रान्ड डिजाइन योसँग इन्डो वेस्टको जोडियो अब अहिले आएर तपाईँले म एउटा परिभाषी तपाईँलाई सुनाउन चाहन्छु यो अध्यादेशको मर्म त्यहीसँग जोडिन्छ र प्रधानमन्त्रीज्यूले जानी नजानी रको चिफ सामन्त कुमार गोयलसँग भेटिसकेपछि यी कुराहरू एकपछि अर्को गरी किस्ता किस्तामा आइरहेको छ म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु मनोज मुकुन्द नरवाडे जस्तै कालापानी लिपुले क्रिम्पियाद्वारा भारतको बुट बन्दुक बजारमा पनि कब्जा गर्नुपर्छ भनेर त्यतिखेर कुख्यात अभिव्यक्ति दिएका थिए त्यो मानिसलाई नेपालमा उनको अपवित्र पाउले नेपालको धुलो टेक्नु हुँदैन भनेर मैले भन्दाखेरि मलाई समाउने स्थिति आएर बाल्लाटारका खबरी लालहरूले फोन गरेर मलाई के भन्यो भने प्रधानमन्त्रीज्यूले अहिले नरवाडेलाई भारतीय सेनाको मानार्थ सेनापतिको उपाधि दिएर भारतसँग सम्बन्ध विस्तार गर्दै हुनुहुन्छ तपाईँले डिस्टर्ब नगरिदिनुहोस् भनेपछि मैले के भने म ओठमा भोटे तालचा लगाउनेवाला छैन यो देशको महान भूगोल कालापानी रिपुलेक लिम्पियाधुरा भारतको हो भनेर बोल्नेलाई नेपाली वर्दीको मानार्थ सेनापति दिनु हुँदैन बरु मलाई महिनौ थुन्नुहोस् भनेर मैले आफूलाई सहर्ष तयार गरी परिणामस्वरूपमा पाँच दिन चिसो खोरमा जाकिएको हिरासतमा गएको तपाईँलाई थाहा छ अर्को रहस्यमय कुरा के भने प्रधानमन्त्रीज्यूले शिक्षा मन्त्री मार्फत नेपालको चुच्चे नक्सालाई पाठ्यक्रममा समावेश गर्न इन्कार किन गर्नु यो कुरा पनि तपाईँले बुझ्नुहोस्
महाकाली सन्धि गरेको इतिहास बोकेको प्रधानमन्त्री ज्यूले मिलेनियम च्यालेन्ज कर्पोरेसन जो नेपाललाई रुवान्डा जस्तो बनाउँदैछ, नेपाललाई परेड ग्राउन्ड बनाउन सक्ने मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ताको तस्तै पास गर्नुपर्छ भनेर किन कम्मर कस्नुभयो? अस्ति मैले तपाईँको इन्टरभ्यूमा अर्को कुरो भनेको थिएँ, मोदीको माइक भनेर चिनिने, माउथ स्पिकर भनेर चिनिने सुब्रमण्यम स्वामीले ओलीजी चाहिँ हाम्रो मान्छे हो, हाम्रो क्रिपको मान्छे हो भन्नु र हिन्दुस्तान टाइम्सले पनि त्यही दाबी गर्नु र जसपाले पनि ओली सरकार टिकाउन टेको पुडो दिनु र अहिले यो विधेयक राष्ट्रपतिको टेबलमा पुग्नु, म राष्ट्रपति महोदयलाई कमजोरी विन्ती गर्न चाहन्छु, तपाईँ केवल राष्ट्रपति मात्रै हुनुहुन्न, त्यो महान देशभक्त सपुत जननेता कमरेड मदन भण्डारीको विधुवा हुनुहुन्छ, एकचोटि जननेता कमरेड मदन भण्डारीको अनुभव सम्झेर यो विधेयक यो अध्यादेशलाई पेन्डिङमा हालिदिनुहोस्। हुन त मैले सुनेको छु कि यसलाई 7 वा 15 दिनभित्र राष्ट्रपतिले सिग्नेचर नगर्ने हो भने मन्त्री परिषदले कार्यान्वयन गर्छ अरे, कस्तो घातक छ अलिकति मैले तपाईँलाई भने, तर हाम्रो सर्वोच्च अदालत पनि निधाएर बसेको छैन होला, यो विरुद्ध भेट जान्छ र संसदको दुई तिहारी यसलाई पास गर्न सक्दैन बहुमतले म आशा गर्छु, र सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव नेपाल पनि यसको खिलाफमा हुनुहुन्छ, प्रचण्ड कमरेड पनि खिलाफमा हुनुपर्छ भन्ने मेरो मान्यता हो, र यसमा याद गर्नुहोस् म परिवाची सुनाइदिउँ, हुन्छ त्यो सुनाइदिनुहोस् त एक्ज्याक्टली के थियो, घातक मात्रै होइन यो देशद्रोही प्रावधान हो, यहाँ भनिएको छ धारा 11 उपधारा 3 यो संविधान प्रारम्भ हुनु अघि जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिक भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्छ भन्ने लेखिएको छ, त्यस्तै उपधारा 4 आमा र बाबुको पहिचान नभएको तर नेपालमा फेला परेको नाबालक बाबुआमाको पहिचान नखुलेसम्म वंशज र उपधारा 5 बाबुको ठेगान नभएको तर नेपाली आमाबाट जन्मिएको सन्तानलाई पनि वंशजकै आधारमा नागरिकता दिने उल्लेख छ, अरू विषयमा राष्ट्रिय सहमति हुनुपर्ने, सर्वोच्च अदालतबाट पनि यस सम्बन्धी आदेश आएका विधेयकको विषयमा पछि टुङ्गो लाग्ने मन्त्री लीला कुमार श्रेष्ठले बताए, खास गरी सरकारले प्रतिपक्षी जनता समाजवादी पार्टीको राजपा समूहका महन्त ठाकुर र राजेन्द्र महतो लगायतका खुसी पार्न कुख्यात नागरिकता सम्बन्धी अध्यादेश ल्याएको नेताहरूको बुझाइ छ। अब म तपाईँलाई भन्छु कतिवटा पोइन्ट अहिले तिनवटा पोइन्ट यसको धारा 11 3, 4, 5 कति घातक छ म तपाईँलाई भन्न चाहन्छु, हो नेपाली आमाको सन्तानले नागरिकता विहीन हुनुहुँदैन यो हामीले सुरुदेखि भनेका छौँ, त्यसको लागि त छानबिन टोली बनाएर अनि त्यसको यथार्थ अध्ययन गरेर सर्जिमिन मुजुलका उठाएर नागरिकताबाट वञ्चित भएको हो भने उसलाई नागरिकता दिनुपर्छ, कोही पनि नेपालीले नागरिकताबाट वञ्चित हुनुहुँदैन, ओलाङसुङ्गोलादेखि दार्चुलासम्म त्यो टोली पुग्नुपर्छ भन्ने मेरो मान्यता हो, तर यसको दुरुपयोग गरेर लड्डु त लड्डु 20 तपाईँलाई कोच्याइँदैछ, जस्तो धारा 3 जानुहोस् तपाईँ, त्यसमा अब नेपालमा व्यवहार विषय फेला परेको आमा बाउको पहिचान नभएको भन्ने बित्तिकै युपी बिहार युरोप अमेरिकाबाट बाउआमाले छोडेर गएका सन्तानहरू कति यहाँ व्यवहार विषय रहस्यमय तरिकाले फेला पर्वान् 5 लाख 10 लाख ती सबलाई नागरिकता चक्लेट बाँडे झैँ अनि त्यसपछि बर्थडे गिफ्ट दिए झैँ मकै भटमास बाँडे झैँ तपाईँ बाँड्न सक्नुहुन्छ, यो देश के हुन्छ, यो देशको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी नेपालको राष्ट्रिय सार्वभौम सत्ता अखण्डता र भौगोलिक स्वतन्त्रतालाई किस्ता किस्तामा धुजा धुजा पार्ने यो षड्यन्त्र हो कि होइन, नम्बर 1 नम्बर 2 इमेजिनेसन गर्नुहोस् यो विधेयक पास भयो म त त्यस्तो सपनामा पनि सोच्न चाहन्न, यो विधेयकलाई सर्वोच्चले पनि पास गरिदियो एकछिनको लागि सदर गरिदियो, राष्ट्रपति महोदय महामहिम राष्ट्रपतिज्यूले पनि राष्ट्रियतालाई विचार नगरिकन केपी ओलीज्यूको सत्ता रक्षा गर्नको निम्ति जसपाको भावना अनुसार पास गरिदिनु भयो भने के होला, कल्पना गर्नुहोस् अहिले मैले सुनिरहेको छु नाम नभनौँ, सिएनएनमा काम गर्ने राहुल गान्धीजीको एकजना गर्लफ्रेन्ड हुनुहुन्छ जो लिभिङ टुगेदर स्टाटसमा पनि हुनुहुन्थ्यो अरे अहिले पनि हुनु होला, मानव उहाँहरूले लुकी छिपी सन्तान जन्माउनु भयो, राहुलले त्यो सन्तान स्वीकारेनन्, ती पत्रकार महोदय नेपाल आएर उनको त नेपाली नागरिकता छ, नाम नभनौँ है किनभने अर्काको भावनामाथि ठेस लगाउनु हुँदैन, भारतीय मिडियाले त नामै सहित दाबी गरेका छन्, अनि उनले आएर त्यसलाई राहुलको सन्तान भन्दिनन्, जब त्यो सन्तान एकछिनको लागि 17 वर्षको पुग्छ त्यहाँ के लेखिन्छ, आमाको नाम फलानी अनि नागरिकता पाउँछ, राहुललाई थाहा हुन्छ यो मेरो बतासे सन्तान हो, जवाहरलाल नेहरूको बतासे सन्तान भनेर अमिताभ बच्चनलाई कतिपय भारतीय मिडियाले भनेका छन् र नेहरू परिवारको असीम अनुकम्पा उनीमाथि वर्षियो पनि भनिन्छ, अब तपाईँ कल्पना गर्नुहोस् कस्ता कस्ता पिउसा बिहारी युपीका मान्छे त यहाँ आएर पावरफुल भए, हिजो लोडर चलाउने राजेन्द्र महतोहरू आज कति पावरफुल हुँदैछन्,
पोजिसनमा पुगे अब राहुल गान्धीको रगत नेपालमा आयो भने इन्डियामा त वेटिङ प्राइम मिनिस्टरको लिस्टमा छ एउटा दुर्घटना सम्भावित अलिकति हाइपोथेटिकल एउटा कवि चेतनामा तपाईँ जानुहोस् राहुल उताको प्रधानमन्त्री भयो भने उसको बतासे सन्तान र पहिला नेपालमा सामदाम दण्डभेद नीति आधार प्रयोग गरेर सबै पेलवाल झेलझल ठेलठाल गरेर मन्त्री बनाउँछ राष्ट्रपति वा प्रधानमन्त्री बनाउने तय गर्छ किनभने उसको हातमा त वंशजको नागरिकता छ वंशजको नागरिकता भएपछि तालिम वही हुन्छ अनि अर्को मानव कुनै केटी मान्छे नेपाली चेली जसको नागरिकता नेपाली छ उसले डोनाल्ड ट्रम्पको नातिसँग लिभिङ टुगेदर गरी वा विभिन्न कारणले बिहा गरेर डिभोर्स भएर सन्तान जन्माई भने डोनाल्ड ट्रम्पको नाति पनाति के हुने भयो नातिले लभ गर्यो अथवा सन्तान जन्मायो नाति वा पनातिले अनि त्यो त नेपाली हुने भएछ नि त नेपाली आमाको कोखबाट जन्मियो भोलि डोनाल्ड ट्रम्पका सन्तानहरू यो देशको राष्ट्रपति प्रधानमन्त्री हुन सक्ने प्रावधान आयो के यहाँ यो नागरिकता विधेयकले अध्यादेशले अर्को कुरो म तपाईँलाई भन्छु कि नेपालमा जति पनि अब विदेशी ज्वाइँका नेपाली भान्जा भान्जीहरू भन्नुहोस् यसलाई नेपालमै जन्मिनु परेन क्या आमाको नागरिकता चाहिँ नेपाली भए पुग्यो वंशजको र वंशजको नागरिकता प्राप्त नगरिकन नपाउने पाँचवटा पद छन् नेपालमा राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री सभामुख सेनापति अनि प्रधान न्यायाधीश यो पाँच छवटा पद जो नेपालको वंशजले मात्रै प्राप्त गर्छ त्यो सजिलै नेपाली आमाबाट जन्मिएको विदेशी जिन भएको विदेशमै तालिम गरेको विदेशी भाषा र संस्कारमा हुर्किएको बरु म त आङसाङ सुकीलाई जसरी त्यो प्रतिबन्ध लगाइयो नि त्यो कुरालाई सल्युट गर्छु म्यानमारमा नेसनल लिग फर डेमोक्रेसीको तर्फबाट झन्डै 2/3 मेजोरिटी ल्याए पनि त्यहाँको सेनाले यस्तो प्रावधान राखिदियो कि जसको कारण विदेशी नागरिक माइकल सह बिहा गरेको हुनाले आङसाङ सुकी त्यहाँको राष्ट्रपति भइनन् स्टेट काउन्सिलरमा सीमित भइन् र उनले आफ्नो ड्राइभरलाई चाहिँ के बनाइन् त्यहाँ भन्दा त्यहाँको राष्ट्रपति र भारतको उदाहरण हेर्नु सोनिया गान्धी केवल इटालियन भएको हुनाले उनी त्यहाँको प्राइम मिनिस्टर हुन सकिनन् बहुमत पाउँदा पाउँदै पनि बहुमत प्रचण्ड बहुमत पाउँदा पनि उनले आफ्नो एउटा सामान्य मामुली एउटा कारिन्दा जस्तो मान्छे मनमोहन सिंहलाई लगेर प्राइम मिनिस्टर बनाइन् उनीहरू त किङ मेकर हुन् नि सत्ताको तर आफू बन्न पाएनन् त्यही भारत चाहिँ यो नेपालमा उनीहरूको रगतलाई नेपालको राष्ट्रपति प्रधानमन्त्री बनाएर नेपालको फिजीकरण वा सिक्किमीकरण गर्न चाहन्छ मैले पढिवाची सुनाएको कुरो यही हो र यसको अर्को मर्म के छ भने हो केही एनजिओहरूले अब नेपाली आमा मान्छे सहजै सोझा लाटा कुराहरू मात्रै विश्वास गर्दैनन् त्यसभित्रको रहस्य हेरौँ त्यसको मकसद हेरौँ केही एनजिओवादीहरूले खुसियाली मनाएका छन् अझ हिजो हृदय त्रिपाठीले खुसी भएर यो कुरो सेयर गरेका छन् उनको स्ट्याटसमा तपाईँ जानुहोस् हृदय नभएको मानिस हृदय जो भारतबाट खोप ल्याउँदा कमिसनको रफू चक्कर चलाइरहेको कुरा तपाईँलाई थाहा छ र तिनै हृदय त्रिपाठीले अब त नेपाली आमाबाट जन्मिएका हरेकले नागरिकता पाउने भयो भन्ने कसैको स्ट्याटस मजास सेयर गरेका छन् र दिपेन्द्र झा जसले यो देश बहुराष्ट्रिय राज्य छ नेपालबाट मधेस टुक्रिनुपर्छ भनेका छन् उनले पनि खुसियालीमा दिपावली गरौँ भनेका छन् र राष्ट्रपति महोदय कहाँ यो अहिले अड्किएको छ म प्रार्थना गर्छु कि यो इन्टरभ्यू गरिन्जेल त्यसलाई सदर नगरियोस् मैले सुनेको छु जसपाको फुल फेजको सपोर्टको ग्यारेन्टी नगरेसम्म त्यसलाई सिग्नेचर नगर्ने भनेर बार्गेनिङ चिप्स बनाइएको छ अरे यो देशको सार्वभौम सत्तालाई यो देशको अस्तित्वलाई हामी जननी जन्मभूमि सस्वर्गादपी गरिएपछि मदर ल्यान्ड आर ग्रेटर देन हेभन हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्नेहरूले यो देशको सार्वभौम सत्तालाई जुवाको खालमा राख्न सक्दैनौँ यो अध्यादेश मुर्दाबाद यसको विरुद्ध भोलि आवश्यक पर्यो भने सडकमा आन्दोलन गर्न पनि हामी तयार छौँ र विवेक प्रयोग गर्नुहोस् यसलाई खारेज गरिदिनुहोस् हामी त्यही भन्छौँ नवजात शिशु तुल्य संविधानलाई सिजरिङ गर्न पाइँदैन हो संविधान संशोधन हुन सक्छ यो बाइबल कुरान पुराण गीता जस्तो होइन कमा फुल स्टप चेन्ज नहुने होइन तर राष्ट्र र जनताको हितमा मात्रै संशोधन हुन्छ अहिलेको यो राष्ट्रघाती प्रावधान र मण्डलीय राष्ट्रवादको लागि यो हुँदैन यो हिसाबले हेर्ने हो भने नेपाल डेन्जर जोनमा रहेको पनि हामीले चाहिँ बुझ्यौँ अफकोर्स अब यो जुन चाहिँ अत्याध्यादेश छ तपाईँले तिनवटा पोइन्ट भन्नुभयो यो नागरिकता विधेयक सम्बन्धी यसलाई कट डाउन गर्नको लागि चाहिँ अर्को एउटा संविधानको धारा हो पनि होला नि जस्तै जसरी चाहिँ तपाईँले भन्दै गर्दा लिभिङ टुगेदर गरेकोलाई पनि नागरिकता दिने र अन्य एउटा उसको बुवा चाहिँ थाहा नभएकोलाई पनि नागरिकता दिने भनेपछि त्यस्तो व्यक्तिहरूलाई त्यसरी सन्तानहरूलाई चाहिँ कुनै पनि राज पोलिटिकल
एउटा चाहिँ ब्युरोक्रेसीमा जाने एउटा त्यसलाई चाहिँ कट डाउन गर्ने जान नदिने एउटा संविधानले पनि त लेखेको होला हुनुपर्ने त्यस्तो खालको एन्टी मिसाइल हुनुपर्ने एन्टिभाइरस हुनुपर्ने तर त्यो छैन हामी कहाँ त्यो चाहिँ हुनुपर्छ होइन होइन त्यो तपाईँले जब एउटा कुरामा गल्ती गर्नुहुन्छ भने अर्को कुरोको गल्ती सच्याउन यो भनेको त के भने उगा च्यात्ती रफु गर्ने भने जस्तो भयो त्यसो नगरौँ यो प्रावधान नै देशघाती छ र यसको कुनै पनि रोकथाम छैन र अहिले बेलैमा बुद्धि नपुर्याउने हो भने पछुताएर यो देशको राष्ट्रिय सार्वभौम सत्ता तलबितल हुँदा हाम्रो छोरा नाति पुस्ताले हामीलाई श्राप दिनेछन् मैले तपाईँलाई भनिहालेँ कि मैले ज्ञानेन्द्र साई र रविजीसँग कुराकानी गर्दा पनि उहाँहरू यो विषयमा सिरियस देखिनु भएन कहाँ सिरियस तपाईँलाई थाहै छैन उनले नागरिकता विधेयकको विषयमा अहिलेसम्म बोलेका छैनन् तपाईँको सह सूचना पाइन्छ यो कुरा पोइन्ट टु बी नोटेड याद गर्नुहोस् एउटा भिडियो मलाई देख्नुहोस् उनले यो तीन वर्ष अगाडिदेखिको हाम्रो आन्दोलन हो हामीले त्यतिखेरदेखि भनेका थियौँ खबरदार नेपाली आमाबाट जन्मिने अनि त्यसपछि बाउको नामलाई गुपचुप राखेर बनाइने अथवा नेपाली आमाबाट जन्मिएका विदेशी ज्वाइँका नेपाली भान्जा भान्जीलाई यो देशको राष्ट्र प्रमुख प्रधानमन्त्री बनाउने षड्यन्त्र यो नागरिकता अध्यादेश वा विधेयकमा आउँदैछ यो विरुद्ध जागौँ भन्दा होइन सबैले नागरिकता पाउनुपर्छ भनेर उहाँ हिँड्नु भएको छ उहाँले यो कुरालाई रहस्यमय तरिकाले इग्नोर गर्नुभएको छ र तपाईँलाई म स्पष्ट रूपमा के भन्न चाहन्छु भने कोही बोलोस् नबोलोस् मर्ते दम्तक जिउमा एक थोपो रगत भएसम्म यो मातृभूमिलाई प्राणभन्दा प्यारो ठान्ने पुण्य गौतमहरू आन्दोलित हुन्छन् हुन्छन् शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति हामी अगाडि बढ्छौँ हस् त पुण्यजी यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो पुण्यजीलाई धेरै धेरै धन्यवाद र जान जाँदा केही छ भने पुण्यजी म यही कुरो भन्छु कि देशभन्दा ठुलो कुरो केही छैन हाम्रो मुटु कलेजोभन्दा पनि महत्त्वपूर्ण यो देश हामी हृदयदेखि प्राणभन्दा प्यारो ठान्छौँ र यो देशको सार्वभौम सत्ता अहिले खतरामा पर्यो यस्ता यस्ता घातक प्रावधान एउटा तुच्छ नाथे स्वार्थ सत्ताको निम्ति कुर्सीको निम्ति यो देशको भविष्यलाई दाउमा लगाउने शासक वर्गहरूको जुन खालको एउटा राष्ट्रघाती सोच छ त्यसलाई कडा शब्दमा निन्दा भर्सना गर्दै यो भनौँ कि राष्ट्रघाती नागरिकता अध्यादेश मुर्दाबाद यसको तुरन्त खारेज हुनुपर्छ धन्यवाद हस् त पुण्यजी हामी मधेस तराईको सम्मान गर्छौँ तराईवासीको हित चाहन्छौँ यो देशको अविभाज्य हिस्सा हो तराई अब हिमालयमा जाडो बढे तराईले छेक्नु पहाडले छेक्नुपर्छ भन्ने त तपाईँलाई थाहा छ तराई मधेस हिमाल नेपालको अभिन्न अङ्ग हो तर यो देशका तराईका देशभक्तहरूलाई नै घातक प्रावधानभित्र लपेटेर यो देशलाई चक्रव्यूहभित्रको अभिमन्यु बनाएर देशको सार्वभौम सत्ता समाप्त गर्न चाहने मेड इन इन्डिया छविका उता बिहारमा जन्मिएर बुवाभन्दा चाँडो नागरिकता प्राप्त गरेका राजेन्द्र महतो र हिन्दुस्तानमै जन्मिएर भारतमै जन्मिएर उतैको शिक्षा दीक्षा प्राप्त गरेर रहस्यमय तरिकाले नेपाली राजनीतिमा आएका महन्त ठाकुरहरूको यो गेम प्लानलाई चकनाचुर बनाऊ यही भन्न चाहन्छु धन्यवाद